such a song is called 1500 dollar away guy. Lo, bye bye. I'm a already done some way. Lo. उत्यो जाने बाटो होइन त्यो ग्राभिल गरेर हेन त्यही बाटो कुसुमको रुख खोज्दै हामी गइरहेछौँ, भाइहरू अगाडि पुगिसकेका छन्। अब हामी जाँदैछौँ कुसुमको रुख खोज्दै, किनभने एउटा कुसुमको रुख फेला पर्यो तर त्यहाँ कुसुम सकिसकेको रहेछ। कुसुम चाहिँ तराईको जङ्गलहरूमा एकदम मजाले पाइन्छ र यो यति बेला पाक्ने समय हो त्यसको। पाक्दाखेरि चाहिँ त्यो एकदम मिठो हुन्छ, नपाक्दा चाहिँ एकदम अमिलो हुन्छ। अहिले कुसुम यदि भेटियो भने, कुसुमको रुख भेटियो भने होइन, कुसुम टिपेर तपाईँ पक्कै पनि तपाईँहरूलाई भ्लगमा देखाइहाल्छु नै। जस्ट वेट, त्यसको लागि एकछिन वेट गर्नुहोस्। ल अगाडि बढौँ हामी। हेर्नु गाह्रो बाटो छ गाई, बाटो चाहिँ खतम छ। हेर्नुहोस् होइन, यस्तो बाटो भए पनि हामी गइरहेछौँ, कुसुम खोजिरहेछौँ, तर यो बाटो छेउछेउमा चाहिँ खै पाउनु मुस्किलै जस्तो छ। अलि भित्रै पस्नु पर्ला जस्तो लाग्छ होइन। हामी अनवरत रूपमा कुसुमको खोजिरहेका छौँ होइन। के भन्नुहुन्छ सुभाष सर एसपिसिएम? हेर्नु बाटो यति खतम छ, बाटो बाटो खतम छ। हेर्नु बाटो चाहिँ अप्ठ्यारो छ, त्यतिखेर बाटो चाहिँ अप्ठ्यारो छ होइन। बाबु कुसुमको रुख फेला पर्यो छ, कहाँ छ खै? ल अगाडि जाउँ, ल अगाडि जाउँ। मोबाइल दुइटा हाल्छ है, हामी एउटा कुसुमको रुख चाहिँ फेला पार्यौँ तर यहाँ टिपिसकेका रहेछन् होइन। अनि अलिअलि हाँगामा चाहिँ जङ्गलको बाटो यस्तो हुन्छ, यो मेन वेमा हिलो भयो भने हामी छेउछेउबाट जानु जान खोज्छौँ है। अनि हाम्रो सुभाष भाइले यो भित्रभित्रको बाटो एकदम फेला पार्छ, एकदम गुड राइड, इज अ भेरी गुड राइडर। मान्छे सानै भए पनि बाइक चाहिँ खतरा चलाउँछ भाइले। फल्या छैन, यहाँ पनि फल्या छैन, बाटोको छेउमा पाइँदैन बाटो। यो कुसुमको रुख हो होइन, यो तराईको जङ्गलमा हुने कुसुमको रुखहरू यस्तो हुन्छन्, तर यो यो जस्ट बाटोको छेउमा भएको हुनाले यसमा कुसुमहरू टिपेर सकिसकेको जस्तो देखिन्छ। यहाँ भुराहरू यो बेलामा चाहिँ स्कुले भुराहरू, स्कुले भाइ बहिनीहरू चाहिँ निकै नै जङ्गलभित्र पस्छन्। अब यो बाटो सकिएपछि एउटा उतापट्टि टिपिकल थारू गाउँ आउँछ अगाडिपट्टि, यो बाटो यो भित्री बाटो हो होइन, टिपिकल थारू गाउँ आउँछ, एउटा नर्पछिको थारू गाउँ हुन्छ। अब हामी त्यसरी अगाडि जाँदैछौँ, म अझै तपाईँहरूलाई देखाउँछु है। यो अगाडि भाइले चाहिँ, यो भाइ चाहिँ हाम्रो अहिले पथ प्रदर्शक जस्तो बनाएको छ सुभाष भाइ, उसलाई धेरै कुराहरू थाहा छ जङ्गलको विषयमा। जस्तो वेट बाटो एकदम अप्ठ्यारो छ, हिलो बाटो छ, तैपनि हामी अगाडि बढिरहेछौँ हिलो बाटोमा पनि। के हो बाबु अप्ठ्यारा बाटाहरू छन् एकदम, तर पनि
एकदम विचार गरेर चलाउनु पर्ने स्थिति छ है। यो यी यस्तो हो जङ्गलमा हुने धमिराको डिस्काहरू उनीहरू यी जङ्गलको यो बाटोको नजिकै भएर यो धमिराको डिस्काहरू चाहिँ सानो सानो भाइ बहिनीहरूले बुढाहरूले भत्काइदिइसकेका छ। सानो सानो भाइ बहिनी अथवा ठुलै मान्छेहरूले पनि भत्काइदिइसकेका छन्। यो धमिराहरू चाहिँ विशेष गरी यहाँको चाहिँ यो जङ्गलमा यो सामुदायिक जङ्गल भएको हुनाले यहाँ भालुहरू चाहिँ हुँदैन, तर भालुहरूको लागि एकदम मिठो चिज हो यो भालु। यो बदेलले पनि यो यस्तो ढिस्काहरू पायो भने भत्काउँछ र यहाँभित्र नुनिलो पदार्थहरू हुन्छ, त्यो नुनिलो पदार्थहरू चाहिँ बँदेललाई एकदम मिठो लाग्ने भएको हुनाले त्यो मिठो भनेर यो ढिस्काहरू भत्काउँदै उनीहरूले खान्छ र ओके ल अब अगाडि जाउँ अझै अगाडि। बाटो छ अप्ठ्यारो छ तर हामी अर्को बाटोमा आयौँ, त्यहाँ अर्को ठुलो धमिराको ढिस्का छ अझै, म त्यो तपाईँहरूलाई देखाउँछु नि। हामी अर्को एउटा सबवेमा फेला पाऱ्यौँ, यो चाहिँ साथी हो, यो चाहिँ धमिराको ढिस्का होइन। ल तपाईँहरूलाई नजिकबाट म देखाउँछु, यो चाहिँ धमिराको ढिस्का भन्छ नि, एकदम साह्रो हुन्छ यो साना साना धमिराहरूले चाहिँ यस्तो ठुल्ठुलो ढिस्का बनाउँछ। हामी बच्चा बेलामा हुँदाखेरि चाहिँ यहाँ आएर ढुङ्गाले बाटोबाट डेम डेम हान्थ्यौँ होइन, तपाईँ पनि भत्किँदैन थियो। हेर्नुहोस् यो यति साह्रो हुन्छ, जस्तो है म लात्तीले हानेर एकचोटि उयो गर्छु है त विचार गर्छु कि मेरो खुट्टा फोहोर भइसकेको छ, तै पनि यस्तरी भत्किन्छ बन्द फेरि जस्तो हेर्नुहोस् है त। अब यहाँ अहिले धमिराहरू चाहिँ छैनन् किनभने अब यो पानी परेपछि धमिराहरू निस्केर भएको छन् जस्तो होइन है त, यसरी अलिअलि बाँकी छन् धमिराहरू तै पनि जस्तो होइन है। फेरि यस्तो यो मुर्खीले हालेर पनि भत्काउन सकिन्छ, यहाँ नजिकबाट हेर्नु यस्तो भित्रपट्टि चाहिँ बस्ने कोठाहरू जस्तो बनाएको हुन्छन्, यिनीहरूले सानो सानो घरहरू जस्तो बनाएको हुन्छन्, म तपाईँलाई अझै फुटाएर देखाउँछु है। यो त्यति थोरै कमलो त हुँदैन तर सरसरै हुन्छ, तर जे होस् हातले मुर्गीले हानेर भत्काउन सकिन्छ। ल हेर्नुहोस् यो चाहिँ धमिराको डिस्का, यो हानेको हात पनि दुख्यो कि है। ओके ल अब हामी अगाडि जान्छौँ, हामी अब अनवरत रूपमा कुसुम खोज्ने तयारीमा छौँ, पक्कै पनि कुसुमको फल पाइयो भने म तपाईँहरूलाई देखाउँछु, नपाए पनि ठिकै छ हामी इन्जोय गरिरहेछौँ होइन। ओके ल यसको हाम्रो सुभाष सर वा धमिराको उसमा चढिरहनु भएको छ, चढ्न खोज्नु भएको छ तर यो बर्खाको समयमा भिजेको कारणले भत्किरहेको छ। ओ धमिराले टोक्ला सर, त्यस्तो नचढौँ न, उहाँ चाहिँ एकदम च्याम्पियन हो, हरेक काम नगर भनेको काम चाहिँ उहाँ गर्न थालिहाल्नुहुन्छ। दही आइरहनु भएको छ, ओहो दही आइरहनु भएको छ, हामी चाहिँ दहीभन्दा हल्का अगाडि नै छौँ। सुभाष के मजा भइरहेछ, गाइस मजा भइरहेछ, हामी यहाँ रोकेर हजुर यो एकदम कमजोर हुन्छ, अघि त्यो मैले हातले मुर्गीले नि पुऱ्याउनु सकेको थिएँ कि, यो चाहिँ सुगम भाइले नि पुऱ्यायो पनि बलियो रहेछ, ल सुगम भाइ पनि बलियो रहेछ, ल फेरि देखाइदिउ बाबु ल, उसको हात दुखे अवस्था अहिले अलिकति महँगै मोबाइल हो यो पनि, त्यही भएर हल्का बच्छ ल हेर्नु है, ल फुटेको ठाउँमा फुटाइरहेको छैन होइन गाइस, यहाँ ल सुभाष भाइले टाउको झ्यामा फुटायो, अब सुगम भाइ पनि आइरहेको छ होइन, अब उसले चाहिँ कहाँ कुन चाहिँ फुटाउँछ हेर भयो त, अब ठुल्ठुलो मात्र बाँकी छ है, तर फुटाउनै पर्छ ब्रो, तर फुटाउनै पर्छ, ओ हो कत्रो ठुलो फुटाइदियो यार, सही हो सही हो, ल ओ ल तिनीहरूले त आज सबै फुटाएर भन्छ जस्तो छ, ए टोपी चाहिँ फोर हो है गाइस, ओ ल सचेन सरले पनि फुटाइदिनु हो, ल रमाइलो छ रमाइलो चाहिँ, यस्तो रमाइलो गर्दैछौँ हामी जङ्गलको बिचमा होइन, जङ्गलको बिचमा यस्तै रमाइलो गर्दैछौँ,
अब अब टाउको फुट्ला फेरि अब टाउको फुट्ला है बाबु छोड्देऊ अब छोड्देऊ यी यी भाइहरू सबै मेरो भाइहरू हुन् होइन यो चाहिँ सुगम भाइ अहिले 12 मा पढ्छ हाम्रो सुभाष भाइ पनि अहिलेको 12 मा पढ्छ होइन सुभाष हजुर 12 मा अनि सक्षम कति क्लासमा अहिले सक्षम चाहिँ 8 क्लासमा पढ्छ ल ओके हामी अझै तपाईँहरूलाई कुसुम खोज्ने तयारीमै छौँ हामी अहिले नहरको ढिकढिकै आइरहेछौँ होइन यो चाहिँ यो कति नम्बर वडाको जङ्गल पर्छ बाबु यो थाहा छ यो ए 7 नम्बर वडाको जङ्गल पर्छ यो चाहिँ यो बडैयाताल गाउँपालिका 9 बर्दिया 7 नम्बर वडाको सामुदायिक जङ्गल हो यो होइन यी भाइहरू चट्ट लाएर चाहिँ अब अगाडि कुसुम खोज्न जाने तयारीमा छौँ हामीले कुसुम किन भेटिरहेको छैनौँ किनकि हामीलाई थाहै छैन कहाँ छ भन्ने कुरो पहिलो कुरो थाहा छैन दोस्रो कुरो हामी एकदम बाटोमा खोजिरहेछौँ बाटोमा खोजेको अब कोही मान्छे हिँड्दाखेरि कुसुम देख्छ उनीहरूलाई हामी जस्तै हो हामीलाई नि खान मन लाग्छ उसो भए एकछिन बाइक बाइक यहीँ रोकेर उता भित्र जङ्गलभित्र जाउँ त एकछिन कुसुम कहाँ फलेको छ थाहा छ हामी कुसुम खोज्दै हिँडेको अब कुसुम कहाँ भन्ने अब होइन तपाईँलाई केही तपाईँ हिँडिरहनु भएको मान्छे यतैतिरको हुनुहुन्छ नि त मेरो थाहा छैन उता छ उता कहाँनिर छ भन्नु भित्र छ अब कहाँ उता त्यो कान्छीपुलको यता भित्रपट्टि हो त्यो बाटो छ नि उतापट्टि हो त्यो ज्ञानली छ त त्यहाँबाट ज्ञानली यता साइड छ त्यो ज्ञानली पुगेर यतापट्टि तपाईँको जङ्गल ज्ञानी तरेर यता यता साइड चारमा तर बुढा लेख्नु त्यही बुटाउनु पऱ्यो त्यो ज्ञानगदी हुँ त्यो भत्केको पुल मेरै पुग्नु पऱ्यो त्यो पारि जानु पऱ्यो त्यहाँबाट यतापट्टि यतापट्टि छ नि त्यो जङ्गलको बाटोबाट साइकल हिँड्ने बाटो छ नि उत्तरपट्टि जङ्गल त तर्नै सकिँदैन नि अहिले त ठुलो छ ठुलो भएको छ त्यो झुलुङ्गे पुल छ त उता उताबाट त बाटो बिग्रियो खत्तम भयो हामी गएर आएको है त्यहाँबाट थाहा छैन ल उता जान्छौँ हामी यतापट्टिबाट छेउबाट छ होइन र हामी जान्छौँ ल दाइ धन्यवाद दाइ धन्यवाद दाइ कहाँ जानु लाग्नु भयो खेत रोपाइ छ आज रामबहादुर हाम्रो रामबहादुर काका हुनुहुन्छ होइन उहाँले चाहिँ यो घाँस काट्नलाई खुर्पेटो भिरेर भइरहनु भएको छ यो हँसिया यो घाँस काट्नलाई युज हुन्छ अनि यो चाहिँ खुर्पेटो बाबु यहाँ नजिकबाट दिएको यो चाहिँ खुर्पेटो हो होइन अहिले कहाँ पाइन्छ यस्तो चिज रही यसलाई यसरी गरेर यसरी हाल्न सकिन्छ कि टक्क राखेर यो सुरक्षित तवरले आफूभन्दा कमरभन्दा पछाडिपट्टि राखेर हिँड्न सकिन्छ ल काका ल तल हेर्दै नि है तल हेर्दै नि अहिले यति बेला सर्पहरू पनि हुन्छ फेरि हल्का एउटा रुख छ त तर भिर अगाडि पनि नजाउँ बाटो अलिक झाडी झाडी छ है सर्पहरू हुनसक्छ त्यो अब यो ग्याङ नदीको ढिकतिर चाहिँ म त्यहाँ हुनसक्छ जस्तो लाग्यो मलाई यतातिर रुखमा चाहिँ किसिमै छ अरे किसिमको रुखहरू त प्रशस्तै देखिन्छ ओहो हाफ लुगा लगाएर आइयो है दिदी पाएको छ ए आज नाइदर हट नर कोल्ड टाइपको होइन एकदम शीतल इन्भाइरोमेन्ट छ अहिले पानी पनि परेको छैन घाम पनि लागेको छैन ल ओके हामी यहाँबाट फर्क्यौँ त्यो रुखमा पनि रहन्छ होइन अब हामी यहाँबाट फर्क्यौँ ल ल फर्क केटा होला त होइन भाइ हो पनि छ हामीसँग होइन ओके ल आफै आएको छु घरबाट ल च्याट्टो लगाएर आफ्नो ल पानीले एकदम शुद्ध छ क्या आइज होइन यो शुद्धै पानी हो बोतल मात्र बोतलको कभर मात्र हट्या त हो नि के तिमीलाई अरू अर्कै पानी जस्तो लाग्यो क्या अर्को पानी खान हुँदैन शुद्ध पानी हो शुद्ध पानी हो यो विशुद्ध फिल्टरको के फिल्टरकै पानी हो यो ट्याक्कै नेपालको भूमिको पानी हो यो होइन गाई फोटोग्राफर ल पहिला कसलाई ल मलाई है मलाई सक्षमलाई एउटा मलाई अझै एउटा छ है दाइ एक्सचेन्ज गर्ने कि खै हेर एक्सचेन्ज गरौँ न हेर्नुहोस् गाइज यति राम्रो छ यी पाकेको हल्का हल्का पानी हालिदिउँ त भाइ
भाई हो कि दाई हो? मेरो भाई नै पर्छ, दुवैजना दुवैजना भाई पनि हो। ओके ल मिठो छ एम टेस्टी। मेरो अलिकति चिया परे जहाँ भयो तर पनि ठिकै छ, कुहियो कुहियोको फालौँला। स्टाजी मिक्स छैन कि आफै घरमा यस्तरी अलिकति कुहिएछ होइन, घोडाकन मसँग छ यस्तरी कुहिएछ, यो कुहिएको चाहिँ यस्तरी फालौँ होइन, तर आँप खाली कुरो चाहिँ हुँदैन नि त। केही पनि बिसादी छैन कि, अर्ग्यानिक घरमै पाकेको बुटबाट पाकेर झरेको कुहिएको आँप पनि गयो होइन, पानी चाहिँ बाहिर राख्यो अहिले हात धुनुपर्छ। छैन रहेछ नि गुलियो छैन, यो चाहिँ हिजोको हावाले झारेको कि सबै जङ्गलको बिचमा यो घर खाजा आप खाँदैछौँ हामी होइन। सुभाष भाइ चाहिँ किन यस्तो आसनमा बस्नु भएको त, हगासन भन्छ होइन यसलाई फेरि त्यो कुरो त्यो कुरो आएपछि फाल्नु पनि पर्छ भन्ने सिद्धान्त हो नि त। त्यसरी बस त्यस्तो आसनले चाहिँ हगासन भन्छ नि, यसो किन लागिरह्यो यहाँ त, अरू आँख ल्याउनुपर्छ ल, आँखको पनि यति पर्दा पानी चाहिँ मैले कम्प्रोम खपत गरेँ, तिमीले पानी पहिल्यै भ्याएको केटा हो, सोचेर पानी खर्च गरौँ है, हामीसँग एउटा बोतलमा मात्र पानी छ त भयो ल, पानी यति चाहिँ पिउनुलाई हुन्छ त, सोच्ने पानी पिउने हो म खोकल तपाईँले म पिउनु छ है, राख थोरै थोरै चाहिँ राख्यौ बाँकी ल ल्याऊ बाइक सँगै थियो तिमी बाइक झन् पानी सक्यो हो पानी त छैन त, अब के खाने पानीको सट्टा अहिले गएर कतै पानी एउटा किनौँला नि, पानी नै खाने अरू खाने अस्ति खसोस भइरहेको छ कि गाइज होइन, आँप खाएको आँप सित चोप पनि खाने चोप फाल्नु पर्दैन त टोकेर ठिक छ, एकछिन हो खाल्छ केही समस्या हुँदैन त्यसले ल ल ल जाउँ अब हामी उता ग्याङ नदीसम्म जाउँ ल, ग्याङ नदीसम्म जाउँ हामी कुसुम खानको लागि चाहिँ ग्याङ नदी जान लागिरहेको छु, ग्याङ नदी भने चाहिँ अब दुई किलोमिटर पर पर्छ होइन, जस्तो आज कुसुम नखाइ नछुनी भनेको छौँ तर नपाएदेखि केही छैन, हामी इन्जोय पनि गरिरहेको छौँ यो लकडाउनले गर्दाखेरि। भाइहरू सबै यो बाहिर पढ्ने भाइहरू कोही काठमाडौँ कोही नेपालतिर पढ्ने भाइहरू छन् होइन, अनि सबैलाई लिएर चाहिँ म आज अलिकति रमाइलो गरौँ, भाइहरूलाई पनि रिफ्रेसमेन्ट दिउँ र आफू पनि इन्जोय गरौँ भनेर चाहिँ यसरी तपाईँहरूलाई पनि यो जङ्गलको बारेमा वस्तु स्थिति बुझाउनु भनेर खोजिरहेको हो। तर कुसुम नपाउँदाखेरि अलिकति जुन उमङ्ग आउनु पर्थ्यो उमङ्ग आइरहेको छैन, तर हामी पाउँछु होला ठिकै छ, नपायो भने केही छैन, हामी रमाइलो गइरहेकै छौँ ल जाउँ अहिले जाउँ ल, जाँदैछ त अहिले यहाँबाट देख्नलाई सानो देखिए पनि भाइहरू एकदम कडा छन् होइन। हाम्रो अगाडि सुभाष भाइ जुन राइडर छ उसले चाहिँ 8-9 वर्षको उमेरदेखि चाहिँ मोटरसाइकल चलाउनु थालेको होइन, अहिले चाहिँ खतरा राइडर छ उसले, अहिले जिरोमा पनि जिरो पनि हान्छ, स्टन्ट पनि देखाउन सिपालु भएको रहेछ है, अहिले स्टन्ट देखाउँछु पनि भन्दैछ सुभाष भाइले, हेरौँ है त बाटो एकदम अफरोड छ है। अब अगाडिपट्टिको यो अर्को मेजर वे आइरहेको छ, ठुलो बाटो हामी अहिले सब वेबाट चाहिँ ठुलो बाटोमा हिँडिरहेको छ, यो चाहिँ यो बाटो चाहिँ इन्डियाको लौकाई र उता नेपालको चाहिँ महेन्द्र राजमार्ग बाँसगढी जोड्ने बाटो हो यो चाहिँ, यो एकचोटि पिच भएर पुनः स्तरोन्नतिलाई चाहिँ अगाडि बढिरहेको छ, त्यही भएर यो ठुला ठुला ढुङ्गाहरू बिछाइरहेको छ, सायद अहिले पिच हुन पर्ने यो के कति कारणले भएन तर यो छिटै पिच हुने सम्भावना छ यसको चाहिँ। लु अगाडिपट्टि भाइहरूले हाई गर्दैछन् है, ए हात चाहिँ नछोड है अहिले डबल बसेको बेला, जोतेर आउनु भएको रमाइलो हुँदैछ है, रमाइलो हुँदैछ हाम्रो यसरी च्याट्टो लगाएर एकछिन
सक्क जंगल के बीच में शीतल में हमें बसि अब उतना छेव छेव में बसा अरे सर्वल टोकिन डर और यहीं एक आनंद अनि हाम्रो सुगम सुगमलाई के भन्छौ तिमी अब यो भाइ हो अँ यो भाइको विषयमा के भन्छौ तिमी राम्रै मान्छे हो होइन कतिवटा भेडा छन् काका सानो सानो कतिवटा छन् कतिवटा तिनवटा भेडा अनि अरू सबै सानो सानो हो नि यिनीहरू सानो सानो हो यो सानो सानो जम्मा गरेर चाहिँ कतिवटा छ ऊ भेच पनि कारण सानो सानो छ भेट्छन् होइन टोटल चाहिँ कतिवटा छ भन्नु न जम्मा जम्मा टोटल जम्मा चाहिँ कति यति नै हुन् 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14 पन्ध्र सोह्रवटा छ हो बिसवटा छ ओहो ल ल कहाँ हो तपाईँको घर चाहिँ जनतानगर ल ल अनि काका यहाँ कुसुमको रुख कहाँनिर छ कुसुम खान आएको हामी कुसुम पारी छैन पारी जान सकिन्छ सकिन्छ के बाइक राखेर पैदल जाने यो भन्दा पारिपट्टि कति पर नाला छ नि त्यही नाला त उतातिरबाट नाला छ त्यही नालाको ढिकैमा छ उता अर्को उतापट्टिबाट आएको नालाको ढिकमा भनेपछि यहाँबाट कति मिनट हिँड्नुपर्छ ढिकमा राखेर पर्दैन यहीँबाट अलिकति अगाडि गएपछि यतापट्टिको त्यो बाटो छ नि त्यो यतापट्टिको बाटो त्यो जङ्गलको बाटोबाट चाहिँ साइकल हिँड्ने बाटो छ नि मान्छे हिँड्ने साइकल हिँड्ने बाटोबाट त्यो उतापट्टि आएको नालाको ट्याक्कै उतापट्टि छ होइन त्यो चढ्न सकिन्छ रुखमा खै अब त्यो उता भन्नु जो सन्त छ है बानरहरू खा छ नि सानो सानो भेड यो एउटा यो सबै तपाईँले यो माउ पाल्नु भएको कि यही बिहाको हो यो भेडा नै माउ यिनीहरूमध्ये माउ चाहिँ कतिवटा छ त यहाँ बुढियान कै छ बाटो मड्किल दुई तिनवटा भर्खरका बुढिया लो अनि यो भेडाको मासु कति रुपियाँ किलो भयो अम्मा काट के तुला बेच लियो मैंने क्या काट जिउदे जिउदे में कति रुपैया किलो बा अब ऐसे कौन मैं नाई बेच लियो तू कैसे का बता दू हां तू पे नहीं ठीक छ ल ओ भी ओ ऐसे तो अब फाड़ भी मैं बेच लिया छु हां मैं किन्ने आई छू बेच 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 कौन है बेच तू बेच तू मैं आई छू हां कहां घर बा मुनाल बस्ती भाइ उतातिर कान्छी कुलतिर आएको रहन्छ होइन तपाईँ चाहिँ कति नम्बर वडाको हुनुहुन्छ एक जनतानगर है जनतानगर सामुदायिक वन चाहिँ यतापट्टिको हो पछाडि योपट्टिको भएको हो यति यता र यतापट्टि होइन ठिक छ ल त्यो कुसुम खानु पऱ्यो भनेर लागेको यो भाइहरूलाई लिएर आएको छु अब हामी कुसुम खान जाँदैछौँ होइन त्यहाँबाट चाहिँ ल दाइ ल धन्यवाद है त्यसै भिडियो बनाएको अब हामी यहाँबाट चाहिँ त्यहाँ हाम्रो जनतानगरको वनपाले दाइले चाहिँ कुसुम त्यहाँ छ भन्ने कुरा जानकारी दिनुभएको भएर हामी अब कुसुम खान जाँदैछौँ त्यहाँनिर हाम्रो दुइटा भाइहरू चाहिँ झरेर यी कुसुम खान जाइरहेको जस्तो गइरहेको छौँ त्यहाँनिर जस्ट वेट होइन हामी अहिले चाहिँ चारजना छौँ यहाँ हाम्रो सक्षम सुगम अनि सुभाष भाइ म एउटा भाइहरू चाहिँ यहाँ रोकेर जङ्गल कुसुम खाइरहन् कि अब दुइटा बाइक छ हाम्रो टक्क लगाएर यसरी हामी यसरी रमाइलो पनि गर्दैछौँ यहाँनिर टक्क लगाएर यो ठाउँमा चाहिँ पहिला पुल थियो होइन यो ठाउँमा चाहिँ पहिला पुल थियो अनि एकपटक यो सङ्कटकालको बेलामा
अलिकति यो बम विस्फोट पनि भएको र त्यहीकै दौरानमा चाहिँ बाढी आएर यो पुल भत्काएर चाहिँ अहिले भग्नावशेष मात्र देख्न सकिन्छ त्यहाँनिर भग्नावशेष मात्र देख्न सकिन्छ यहाँ पहिला ठुलो पुल थियो अहिले पनि त्यहाँ परपट्टि चाहिँ एउटा झलुङ्गे पुल छ हामी तलतिर पनि जान सक्छौँ ल एकछिन तलतिर जाउँ आज चाहिँ मैले तिनीहरूलाई जाउँ त जाने भयो यसो घुम्न त भने उनीहरू बुर्कुसी मारेर चट्ट लाएर चाहिँ यस्तो यस्तो रमाइलो गर्नु परेर चाहिँ कति घरमा मात्र थन्किरहनु भनेर होइन चट्ट लाएर ल गर्ने भए गर नि त ल गर्ने भए गर म खिच्छु यो ग्याङ नदी बबई नदीको एउटा सहायक नदी हो यो होइन त्यहाँ चाहिँ हामी पौडी खेल्न लागिरहेछौँ वेट वेट यहाँ थुप्रै मान्छेहरू पौडी खेलिरहनु भएको छ पौडी खेलेको हेर्ने दर्शकहरू पनि हुनुहुन्छ माथि माथि ओके ल अब हामी पौडी खेल्दैछौँ वेट म तपाईँहरूलाई अझै धेरै देखाउँछु है ल र गाइज अब स्विमिङ खेल्न गइरहेको छन् हाम्रो सुभाष दाई ल अब यी हाम्रो सुभाष भाइ चाहिँ पौडी खेल्नको लागि तयारी अवस्थामा छ यो यसलाई चाहिँ ग्याङ नदी भन्छन् है साथी हो यो चाहिँ टक्क यो बाटोबाट तरेर चाहिँ बिक्री फारम जान सकिन्छ यहाँ होइन हामी यो नदीमा चाहिँ पहिला सानसानोमा आएर चाहिँ पौडी खेल्थ्यौँ होइन उता उहाँ तलबाट चाहिँ केराको थम्बा पातमा बोकेर ल्याएर हामी यहाँ पौडी खेल्थ्यौँ किनभने केराको थम्बा डुबाइन्थ्यो अहिले पानी त बर्खाको पानी के गर्ने बगाइहाल्छ नि सही छ यो चाहिँ बबई नदी है गाइस बबई नदीको सब हो पानी खाओ कसरी यसरी लगाएर यहाँबाट चाहिँ कसरी खेल्नुपर्छ भने हात र खुट्टा टक्क पानी मान्छे गायो मान्छे गायो मान्छे हरायो मान्छे हरायो मान्छे हरायो मान्छे निस्किहाल्यो स्वस्थै बस्दै फेरि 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 सचेम वान्स मोर गाइजले हेर्न चाहिरहेका छन् सचेमको बोर्ड दाई यसलाई म सिकाउँछु है यसले यसरी यसरी गर
खुट्टा जान जान हामी के बुझिस नि यसले हातले यसरी यसरी चाल खुट्टाले हामी माथि पनि ध्यान किन खाइदियो यसले सोच्यो गइदिउँ फेरि गाईको गिलास अन्डा अनि खुट्टा चलाएँ कसरी मलाई मेरो बच्चा बेलाको झझल्का आयो साना साना केटाकेटी हुँदाखेरि हामी यसरी नै जतिसुकै फोहोर पानी भए पनि हामी पौडी खेल्थ्यौँ कि नाला होस् अथवा भैँसीसँगै आल खेल्दा पनि पौडी खेल्थ्यौँ होइन अहिले चाहिँ यो पानी मोर बेटर देन हामी बच्चा बेला हुने बेलाको पानी भन्दा नि एकदम सफा छ मात्र अलिकति यो बर्खामा भेला भएर अलिकति माटो जस्तो देखिने मात्र हो तर पानी निकै सफा छ तल बालुवा छ पानीको मुनि बालुवा छ बालुवा भएको कारणले चाहिँ ल सचिनले अब यहाँ नाक सुँगेर नाकडुम हान्दैछ ल कहाँ पुग्यो मान्छे खोइ ल फेरि फेरि ल रिटेक ल ल यी भाइ बहिनीहरू इन्जोय गर्दैछन् लडे लडे ल सकिन्छ ल सुभाष भाइले उल्टी हान्दैछन् यहाँबाट है टाउको टाउको थिएछ है टाउको बालुवामा गाडियो ल बरु ओ चक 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 चाहिँ नगर है चक चक नगर टाउकै गाडी है क्या हो बालुवामा टाउकै गाडी है क्या हो सुभाष बाबा ध्यान गर्दै हुनुहुन्छ ल जस्ट यो चाहिँ जङ्गलको बिचमा पर्छ बिच भागमा पर्छ है यो नदी चाहिँ यो नदी म फेरि पनि भन्छु यो चाहिँ ग्याङ नदी भन्छ यो बबई नदीको एउटा सहायक पार्ट हो होइन ल सुभाषले सिकाउँदैछ त्यहाँ पौडी खेल्ने स्ट्राटेजी सुगमलाई र सक्षमलाई यदि सास फेर्न मन लाग्यो भने तिमी निक्लिहाल्छौ होइन जान्न यसरी खेल्नु होइन जान्छ ल गाइज म चाहिँ बसिरहेको है लास्टै पौडी खेल्ने निकै फोन गर्दैछन् भाइहरू होइन निकै फोन गर्दैछन् भाइहरू ल सक्षम डुबिरहेको छ है सक्षम डुबिरहेको छ ओके सक्षम खनाल डुबिरहेको छ सुभाष रेग्मी उहाँ यही सिकाउँदैछ चट्टा लाएर
बाबा फेरि ध्यान गरे ल बाबाले रक रक पारामा पर्यो ध्यान कहाँ गए बाबा खै मारिन ध्यान गर्दै ल हैट ल बाबा फेरि ध्यान गर्छ ल फेरि बाबा ध्यान गरे ल म त डेरी बेर छौ दिने हेर्दै के भयो फेरि छिटो भयो नि त बाबा बाबालाई निकालिदियो पानीले यसरी बस म समात्न भएको नडुब है ल यो सक्षम न मैले को धेरै गर्छु है ल ओके म सकिन्न होला है सुभाष कहाँ गयो खोइ ए पानी खायो सचेवले यति त पानी खायो ल त्यो सचेव खोडाले थोरै पानी खाएर खोक्दैछ यी सुभाष डगर भयो त्यसै डगर भयो नमस्ते ल केही हुँदैन त्यति पानीले अलि तातो पानी खाएपछि हुन्छ पानीमै नथुक अब यो है ल अर्को अर्को स्टाइल ल खुट्टा मात्र चलाउने हो नि होइन ल जाऊ तिम्रो तिनटै लाइन लगाएर गर त उसले सुभाषले सिकाइरहला एकचोटि म सेभेन क्लासमा पढ्ने बेला कि यस्तै त्यहाँ ढिकमा चाहिँ होइन ढिकमा चाहिँ साइकल राखेर सबै खेलिरहेको थियो भक्कै हाम फालेको है अनि तिनीहरू गहिरोमा थिएनन् म कोही नबाठाउँ भनेर भक्कै हाम फालेको गहिरो रहेछ कि मलाई खासै नआउने अनि त्यति बेला चाहिँ म प्याक प्याक डुबेर कहाँ पुगेँ कहाँ पुगेँ थाहै भएन कसले बजाएर निकालेर ल्याएको थियो कि मलाई त्यही भएर यहाँ मैले पहिले तिमीहरूलाई चेक गर्नु भने कि को भाइहरू डुबे ए कहाँ कहाँ खेल्न लाग्दा विनरमा ए कालिका कालिका नदीमा नथुक न हेर बाहिर पानीको बहाव भन्दा अपोजिट डिरेक्सनमा कसरी पौडिने सुभाषले सिकाउँदैछ यी ल है त एकछिन त कति टाढा पुग्छ है त सुभाष हेरौँ ल काटेको बोका जस्तो छटपटाइरह काटेको खसी जस्तो छटपटाइरह कि सुभाष रेग्मी सक्षम माथि नजाऊ भो त्यहाँ माथि नचढ अब निस्किने पनि हो कि अब कुसुम हेर्न जाउँ त्यहाँ भोलितिर भोलि भोलि यी केटाहरू जहाँ गयो त्यही सिकार फाटिरहने नबोल्नु बेचे पाए त्यही टाउकोभरि कपाल छ लामो छ भोलि तास त बाबुले पर्सि उसको एउटा पूजा छ घरमा तर टाउको माथि राखेको भित्र डुबाउ सास थुनियो एकैछिन क्या सास यदि फेर्नै पर्ने भयो भने निक्लिहाल्छौ क्या आफै यसो यसो गरिदेऊ त्यो हटाइदेऊ खुट्टा टेकिहाल्छ क्या हेर ल है त ल मैले गरेको हेर अनि गर ल ल ल पहिला पहिला हेर भित्र चाल्नी यसरी हो यसरी होइन अनि खुट्टा ड्याम ड्याम हानिनु हुन्छ भित्र डुबेपछि सकिन्छ क्या खुट्टा हान्नु अब हेर यहाँ हेर जान्नुहोस् ल फेरि सुगम ल सुगरी सुगम इज एमेचर स्विमर सिधा भयो बस टाउको यो डुबायो नि के डुबाउनै पर्छ होइन डुबाएपछि झन् छिटो जान्छ
हामीलाई नै माया लेर पार्वती यहाँ यहाँ रे यस्तो गरे के त्यो कुसुम अनि निक्लिहाल्ने कुसुम के गेडा रहेछ बाबु बेलको के को ए सोयाबिनको सोयाबिनको रहेछ सोयाबिनको दाना अघि बढी भएको अब तिमीहरू माथिन थाल्यौ फाला भन्छु अनि फाला है ल छिटो ल उसले पनि आइडिया जारेको छ नि ऊ टाउको भन्दा अगाडिपट्टि फालिदिन्छ अनि ऊ पनि लाटो छ र मान्छे त्यो माथिबाट साना साना भाइहरू हेरेर हाँसिरहेछन् है भाइहरू पौडी खेल्न खेलिरहेछन् अब हामी अन्तिम चरणमा छौँ ल जाउँ केटा हो बाबु जाउँ अब सुभाष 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 सुगम ओ जाउँ अब सक्षम ल निस्क ल लास्ट टेक ल लास्ट टेक ल रमाइलो छ फेरि कहाँ आउँछ घुमेर त्यो बालापनको उमेर भने जस्तो है रमाइलो गर्दैछन् फेरि कहाँ आउँछ घुमेर यो बालापनको उमेर फेरि कहाँ आउँछ घुमेर यो बालापनको उमेर युवा जस्तै देखिँदैनौ सबै सानसानो छौ अनि प्र्याक्टिस प्र्याक्टिस राम्रो छ प्र्याक्टिस राम्रो छ ओ छक छक नगर सुभाष सुभाष छोड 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 सुभाष ल सुगम भाइ ट्राई गर्दैछ है सक्षम तिमी चाहिँ निस्क्यौ ल एकचोटि फेरि सुगम सही भाषा सही फेरि है सङ्गीत कति गाह्रो हुन्छ फेरि है भयो सक्षम पौडी पुग्यो त्यहाँ लुगा लैजाऊ होइन अनि माथि गएर फेर चप्पल नलाऊ भयो सक्षम चप्पल हराउँछ है हाम्रो शरीर तैराउँछ क्या भित्र एकछिन बसेको पानीले अलिक खुट्टा हान्न नै सजिलो हुन्छ खुट्टामा नि हान्नु क्याई ल त्यही भएर बस्नु हो दाइ ल ओइ न चलाउनु मलाई भेटाउनु भयो रोग भयो चलाउनु मलाई भेटाउनु चल भएर ल त डुब अनि म होइन हजुर आउनु भयो
उसले डुबाइदिन खोज्यो ल अब केटा हो निस्क है अब ल अब निस्किने अब जाने ल ढिला भयो कुसुम खोज्न आइरहेको छौ होइन कुसुमको रुख मात्रै भेटिन्छ तर कुसुम भेटिँदैन किनभने कुसुमको यो अब अन्तिम चरणमा पुगिसकेको रहेछ है कहीँ पनि भेटेको छैन हामी खोजिरहेको छौँ इन्जोय गर्दै स्विमिङ पछि अब फेरि एक लट कुसुम खोज्ने भनेर लागिरहेको छौँ होइन यतातिर पनि रहन्छ है यता यतातिर पनि रहन्छ है एकदम चाहिँ कुसुम चाहिँ छैन त सुभाष भाइ चाहिँ धेरै एकदम रमाइलो मान्छे सक्षम छ यहाँ है ल ल केटा ल जाउँ ल यहाँ त्यो ढिक छ त्यहाँ त्यहाँ ढिक छ ल अब घर जाउँ ल अब यो ठिक छ हामी अब धेरै मेहनतका साथ खोज्दा पनि कुसुम भेटिएन होइन ल ठिक छ तर रमाइलो भयो रमाइलो भयो है छ होला नि यार गाई जसमा हात दिइराखेको भने रमाइलो छ नि केटाहरू ल भाइहरू हँ बाबु सुभाष यो यहाँ के चाहिँ कारणले चाहिँ बाढी आयो त यो नदीमा एक्कासी गऱ्यो के गर्यो भनेर बाहिर निस्केको त मलाई त सुनुलुलु बगाइहाल्यो झन्न सुगम बाबु थिएर बचाए नि बाबु मलाई राम्रो छ ल अर्को अर्को क्यारिकेचर दिउँ फेरि ल अर्को के कसो अहिले पनि अब अर्को के को आउँछ तिमीलाई त्यहीको देऊ न आउन त पहिला धेरै आउँथ्यो क्याकी मिलाउँदो रहेछ हामी एकछिन मेहनत गऱ्यौँ तर खासै मेहनत गरे होइन कुसुम खोज्नलाई होइन अलिअलि जङ्गलमा हिँड्यौँ स्विमिङ गऱ्यौँ रमाइलो गऱ्यौँ है धमिरा फुटायौँ आज तर पनि कुसुम पाइएन नाथ्यो है हामी अर्को दिन आउँछौँ फेरि ठिक छ ल ठिक छ ल कुसुम आज चाहिँ पाइएन साथी हो है जङ्गलमा उ गर्दा पनि कुसुम चाहिँ पाइएन तर ठिक छ हामी अर्को दिन उ गर्छौँ नो वरी अबाउट द्याट होइन ल ठिक छ अब हामी फर्किने क्रममा छौँ त्यहाँ तल एक ठाउँ झर्कटुमा हामी खाजा खाएर फर्किन्छौँ भनेको छौँ है लेट्स सी अब अगाडि तपाईँहरूलाई देखाउन चाहन्छु म ल अब यो स्विमिङ पछि कुसुम पनि पाइएन स्विमिङ गरियो बरु होइन स्विमिङमा चाहिँ इन्जोय गर्यो हामी फर्किनु लागिरहेको छौँ यसरी हाल न हाल आधी उतै पुगे ल